जय राधे। नमामि कौशिकीं गंगां स्मरामि कौशिकीं सदा वदामि कौशिकीं नित्यं पापमोक्षप्रदायिनीं ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रत्वभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। समस्त तीर्थहरूलाई भगवती माता जननी नेपाल भूमिलाई नमन गर्दै राधा सर्वेश्वरको दिव्य छविलाई हृदयङ्गम गर्दै उनै सर्वेश्वर प्रति आफ्नो यस अन्तरात्मालाई सन्निहित गर्दै आउनुहोस् आज पुनश्च भगवत चर्चामा जीवात्माको मुक्ति भक्ति नगरी हुँदैन, यस प्रसङ्गलाई प्रष्ट पारौँ। जीवात्माको मुक्तिको लागि अहर्निशम हामीले चिन्तन गर्नुपर्दछ कि वास्तवमा मुक्ति कसरी हुन्छ, शास्त्रले यसमा के बताएको छ। के तिलक लगाउँदा मुक्ति हुन्छ? अन्य प्रकारका जटाहरू पाल्दाखेरि मुक्ति हुन्छ? के जिउमा खरानी धस्ता मुक्ति हुन्छ? आखिर मुक्ति कसरी हुन्छ? भगवानले स्वयं भन्नुहुन्छ, चिरवासा जटी विप्रो दण्डी मुण्डी तथैव च भूषितो वा द्विजश्रेष्ठ न लिङ्गम धर्म कारणम। धर्म भन्नाले जीवात्माको धर्म हो, सहज धर्म कि आफ्नो अंशतिर जानु। यो जुन परमात्माको अंश रूपी जीवात्मा हो, यसको सहज धर्म हो कि अंशी परमात्मातिर जानु र भगवानलाई प्राप्त गर्नु र भगवानसँग सायुज्यता हुनु, यो जीवात्माको धर्म हो। यदि यो कुरालाई छोडेर तत्भिन्न कुनै पनि कर्म गर्छ भने त्यसलाई धर्म मान्न मिल्दैन। ती धर्मका अनेक संज्ञा होला। त्यही भएर त भगवानले गीतामा अनेक धर्म बताउनु भयो हैन? गृहस्थी धर्म, अनि योग धर्म, सन्यास धर्म, अनेक धर्म बताउँदै बताउँदै गएर 18 अध्यायमा गएर भन्नुहुन्छ, सर्वान् धर्मान् परित्यज्य, सम्पूर्ण धर्मलाई त्याग। अनि के गर? माम एकम शरणम व्रज, म एउटै परमात्माको शरणमा आऊ अनि तिमीलाई म मोक्ष दिन्छु। मोक्ष प्राप्तिको लागि भगवानको शरण नै पक्रिनुपर्छ। नान्या गति कृष्ण पदारविन्दात् समदृश्यते ब्रह्म सीमादिवन्दितात् न अन्य गति जीवस्य समदृश्यते। जीवात्माको कल्याणको लागि भगवानको चरण कमल बिना अर्को कुनै गति छैन। यो त प्रष्ट छ, वेदान्तले पनि बतायो। भगवान निम्बार्काचार्यले पनि बताउनु भयो कि वास्तवमा भगवान श्री कृष्णको चरण कमललाई छोडेर जीवात्माको अन्य गति हुनै सक्दैन। न लिङ्गम धर्मकारकम, केवल लिङ्ग बनाउनु, भेष बनाउनु यो धर्म होइन। लिङ्ग बनाउँदैमा पुण्य प्राप्ति हुने, लिङ्ग बनाउँदैमा परमात्मालाई प्राप्ति हुने, यो सम्भवी कुरो होइन। भेष बनाउँदै यदि परमात्मा प्राप्ति हुने भए त जस्ता ठुल्ठुला पापीहरूले पनि राम्रो भेष, साधुको जस्तो भेष बनाएर अनि मुक्तिलाई प्राप्ति गर्थे होला नि। तर भेष बनाउनु मुक्तिको कारक होइन। मुक्तिको कारक त आफ्नो परमात्मा प्रतिको समर्पणता हो। मुक्तिको कारण भनेको त भगवान श्रीहरिको शरणागत हो। त्यसैले त शास्त्रहरूमा बताइयो, चित्तम शोधय यत्नेन किमन्यत बाह्य शोधने भावतः शुचिशुद्धात्मा
स्वर्गम मोक्षम च विन्दति। चित्तम शोधय यत्नेन, प्रयत्नपूर्वक चित्तको शोधन गर, चित्तलाई पवित्र गर। बाहिर जति नै शोधन गरे पनि, जति नै सफाई गरे पनि यदि चित्त मैलो छ भने त्यसको मुक्ति हुँदैन। त्यही भएर चित्तलाई शोधन गर, पवित्र गर। भावत शुचि शुद्धात्मा स्वर्गम मोक्षम च विन्दति। यदि भावबाट यदि शुद्ध छ, शुचि छ, पवित्र छ भने त्यसले स्वर्ग र मोक्षलाई पनि प्राप्ति गर्न सक्छ। त्यसले सुख शान्ति समृद्धि प्राप्ति गर्दै भगवानको श्री चरणमा वास पाउन सक्छ। त्यसैले चित्तको शोधन गर, बाह्यको होइन आन्तरिक शोधन गर। आन्तरिक शोधन गर्नको लागि भगवानको भक्ति हुनु पर्यो। अपवित्र पवित्रो वा सर्वावस्थां गतोऽपि वा, चाहे तपाईँ पवित्र हुनुहुन्छ चाहे अपवित्र हुनुहुन्छ, यदि भगवान श्री कृष्णको नाम लिनुभयो, भगवान श्री हरिको नाम लिनुभयो, भगवान नारायणको नाम लिनुभयो भने सब बाह्याभ्यन्तर शुचि, तपाईँ बाहिरबाट र भित्रबाट पनि पवित्र हुन सक्नुहुन्छ। त्यही भएर भगवानको नाम लिऊ। केवल भेष बनाउँदा हुँदैन। लिप्यन्ते न च पापेन वैष्णवा गीतकिल्बिषाः, पुनन्ति सकलं लोक महिंसा जितमानस। मनबाट अहिंसालाई जय गर्नुहोस्, किन हिंसालाई जय गर्नुहोस्, हिंसाबाट जय हुनुहोस्। अहिंसा परमो धर्मको भावलाई स्वीकार गर्नुहोस्। हिंसा केवल कसैको हत्या गरेर मात्रै हिंसा हुने होइन। कसैलाई वाणीबाट चित्त दुखाइयो भने त्यो वाणिक हिंसा हो। अनेक प्रकारको निन्दा पनि हिंसा नै हो। त्यसै गरी अपमान पनि हिंसा नै हो। अनेक प्रकारका हिंसा हुन्छन् सज्जन, तर भगवानका भक्तले हिंसा गर्न मिल्दैन र गर्दैनन्। तृणादपि सुनीचेन तरोरपि सहिष्णुना, अमानिता मानदेन कीर्तनीय सदा हरि। एउटा तृण जस्तो, एउटा पराल जस्तो अत्यन्तै सहनशील बनेर अनि सानो बनेर, एउटा त्यन्द्रो जस्तो सानो बनेर, रुख बिरुवाहरू जस्तो सहनशील बनेर भगवानका भक्तले भजन गर्ने गर्छ। त्यसैले भक्त बन्नुहोस्, भेष होइन, भित्रको जुन आत्मिक परिवेश हो त्यसलाई बदल्नुहोस्। बताउनुहुन्छ भगवानका दिव्य जुन भक्तहरू हुन्छन् तिनीहरू समस्त किल्बिषलाई त्याग गरी परमात्माका बन्दै मनबाट नै हिंसालाई त्यागेर भगवानका बन्न सक्छन्। त्यसैले ब्रह्मचारी गृहस्थो वा वानप्रस्थो तभिक्षुका, जम्मा 4 आश्रम बताइए। सबभन्दा पहिलो ब्रह्मचारी आश्रम, ब्रह्मचर्य आश्रम, त्यस पछाडि गृहस्थ आश्रम, अनि वानप्रस्थ आश्रम र सन्यास आश्रम। 4वटा आश्रम बताइयो मानवको लागि। गृहस्थीका ब्रह्मचारीका कुरा अलग छन्, गृहस्थीका कुरा अलग छन्, वानप्रस्थी र सन्यासीका कुरा अलग छन्। तर तपाईँ मुक्ति चाहनुहुन्छ, भगवानको धाम चाहनुहुन्छ, परमात्मालाई चाहनुहुन्छ र यो जीवात्मालाई सदाको लागि सुख समृद्धिमा राख्न चाहनुहुन्छ भने तपाईँ जुनै आश्रममा हुनुहोस्, चाहे ब्रह्मचारी, चाहे सन्यासी, चाहे वानप्रस्थी, गृहस्थी, यदि केशव आराधनम हित्वा नैव याति पराम गतिम, भगवान केशवको सेवा गर्नुहुन्न, भगवानको मनबाट चिन्तन गर्नुहुन्न, भगवानको शरणागत हुनुहुन्न र भगवानको सेवामा तपाईँ लाग्नु भएको छैन भने तपाईको मुक्ति असम्भव छ। केवल आश्रम मुक्तिको कारक होइन, सन्यास हुनु मुक्तिको कारक होइन, सम्यक रूपले गृहस्थ जीवन चलाउनु मुक्तिको कारक होइन, ब्रह्मचारी बस्नु मुक्तिको कारक होइन। मुक्ति भनेको त भगवानको भक्ति बिना प्राप्त गर्नै सकिँदैन। त्यसैले भगवानको भक्ति सर्वोपरि हो। त्यसैले सज्जन, अश्वमेध शतैरिष्ट्वा
वाजपेय शतैरपि, अश्वमेध यज्ञ हजारौं गर्नुहोस्, वाजपेय जस्ता ठुल्ठुला यज्ञ लाखौं गर्नुहोस्, हजारौं गर्नुहोस्, तर प्राप्नुवन्ति नरा नैव नारायण पराङ्मुखा। यदि भगवानसँग भक्ति छैन, भगवानको शरणापन्न हुनुहुन्न, परमात्माको चरणमा कुनै पनि लगाव छैन र भगवानको बन्न सक्नु भएको छैन भने तपाईको यज्ञ आराधना जप तप ध्यान निष्ठा सबै बेकार हो, तो शुष्क हो। ती सबै साधना हावाले उडाइ लैजाने हो। त्यसैले सबभन्दा पहिले त भगवानको बन्नु पर्यो, भगवानको हुनु पर्यो, अनि मात्रै तपाईका भक्ति साधनाहरू ती फलदायी हुन्छन्, ती सफलभूत हुन्छन्। भगवानलाई आफ्नो बनाउनु भएको छैन अनि भगवानको कसरी तपाईले आराधना गर्न सक्नुहुन्छ? भगवानलाई पराई बनाउनु हो। एक इष्ट बनाउनुहोस् कि मेरो अनन्य भावले म उहाँकै हुँ। हे प्रभु, म तपाईको हुँ, तपाईको छु र तपाईकै रहन्छु। यो भावले भगवानको अनन्य शरणागति बन्नु र आजदेखि प्रभु मैले सम्पूर्ण चिजलाई छोडेर यानी कि अरूलाई अप्रमुखमा राखेर प्रमुख चाहिँ हजुरको सेवालाई धारण गरेँ। म आजदेखि हजुरको सेवामा संलग्न भएँ भनेर भगवानको चरणाश्रित हुने व्यक्ति त्यसको चाहिँ नित्य मुक्ति छ, नभए अरूको मुक्ति हुन सक्दैन। त्यही कुरा त श्रीमद् भागवत महापुराणमा राजा भरतलाई आफ्ना पिताले सम्झाउनु भयो, ऋषभदेव महाराजले। बाबु, भगवानको सेवा बिना यो संसारमा केही पनि छैन। यो संसारमा यदि भगवानबाट विमुख गराउन खोज्छन् भने ती गुरु गुरु होइनन्, भगवानबाट विमुख गराउँछन् भने ती माता पिता होइनन्, भगवानबाट विमुख गराउने कोही पनि हुन् ती आफन्त हुनै सक्दैन। जसले भगवानसँग जोड्छ त्यो वास्तवमा तिम्रो हो, त्यसलाई आफ्नो मान र भगवानको शरणलाई कहिल्यै नछोड। यसैबाट जीवात्माको मुक्ति छ। त्यसैले गंगा गया नैमिष पुष्कराणी, हेर्नुहोस् भगवानको भक्तको कति ठुलो महिमा छ, यो कुरा म प्रस्ट्याउन चाहन्छु, सुन्नुहोस्। हैन म त हरिद्वार जानुपर्ने, वृन्दावन जानुपर्ने, अनि मुक्ति क्षेत्र गएको छैन, बराह क्षेत्र गएको छैन, त्यहाँ जाँदा पो मेरो मुक्ति हुन्थ्यो कि? केवल तीर्थ मुक्तिको कारक होइन, तीर्थ जानु हैन, तीर्थ जानु मन शुद्धिको लागि, शरीर शुद्धिको लागि र ज्ञान प्राप्तिको लागि। तर मुक्ति प्राप्ति गर्नको लागि त भगवानको भजन नै गर्नुपर्छ। तर जो अनन्य भावले भगवानको भजन गर्छ नि, त्यसले तीर्थ जानु पनि पर्दैन। त्यो त स्वयं तीर्थ हो। अरू व्यक्तिहरू जो भजन गर्दैनन् त्यो भजनानन्दीको छेउमा गयो भने तिनीहरूले तीर्थयात्रा गरेको फल प्राप्ति गर्छन्। किनकि भगवानले भन्नुहुन्छ, गंगा गया नैमिष पुष्कराणी काशी प्रयाग कुरुजाङ्गलानि तिष्ठन्ति देहे कृत भक्ति पूर्वम गोविंद भक्तिं वहतां नराणा। गंगा नैमिष क्षेत्र, काशी प्रयाग, कुरुक्षेत्र, सम्पूर्ण तीर्थहरू जो भगवानको भजन गर्ने वाला व्यक्ति छन् त्यसको शरीरमा बस्ने गर्छन्, त्यसको शरीरमा रहने गर्छन्। त्यसैले वो जहाँ जान्छ सम्पूर्ण तीर्थलाई लिएर हिँडिरहेको हुन्छ। जहाँ बस्छ त्यहाँ सम्पूर्ण तीर्थहरू निवास गरेका हुन्छन्। त्यही भएर भगवानका अनन्य भक्त बस्ने ठाउँ एउटा तीर्थभन्दा कम्ती हुँदैन, त्यो ठुलो तीर्थभूमि हुन्छ। कुनै भक्तको घरमा जानु, कुनै भक्त बसेको स्थानमा जानु र ठुल्ठुला तीर्थ जानु एउटै हो। किनकि भक्त बसेको भक्तको निवासमा ठाकुरजीको वास हुन्छ, नित्य ठाकुरजीको
सेवा हुन्छ, आराधना हुन्छ, त्यहाँ भोग रागहरू लगेका हुन्छन् र त्यहाँ भगवानको नित्य सेवाले गर्दा त्यो भूमि अत्यन्तै पवित्र बनेको हुन्छ। त्यसैले सज्जन, भगवानको भक्ति बिना, भगवानको सुमिरण बिना जीवात्माको मुक्ति छैन। अद्वैतवादी आद्य गुरु जगत गुरु श्री शंकराचार्य महाराज, जो शंकर का अवतार मानिनुहुन्छ, उहाँले भन्नुभयो आफ्नो अद्वैत वेदान्तमा, तस्मात् मोक्ष सामग्र्यम तु भक्तिरेव गरियसी। अरे मुक्ति प्राप्ति गर्नु छ भने त गोपालको भजन गर, गोविन्दको भजन गर। ल हेर्नुहोस्, भजन नगरी मुक्ति छैन। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। हे मूढमती हो, गोविन्दको भजन गर, गोविन्दको भजन नगरिकन तिम्रो मुक्ति छैन। एको देवो केशवो वा शिवो वा भन्नुभयो। संसारमा एकमात्र देवता, एकमात्र ईश्वर हुनुहुन्छ, केशवो वा शिवो वा। एकम देवम देवकी पुत्र, एकम कर्म तस्य देवस्य सेवा, कर्माप्येकम तस्य देवस्य सेवा, एकम मंत्रम तस्य नामानि। एकमात्र मंत्र हो भगवान कृष्ण को नाम, एकमात्र देव हो वासुदेव भगवान श्री कृष्ण। र उहाँकै अनन्य भावले शरणागति जानो, उहाँकै चरणमा जीवात्मा जानो, यही मात्र जीवात्माको एक मूलभूत कर्म हो। 88,000 ऋषिहरूले भगवान का परम भक्त सूत पौराणिकसँग प्रश्न गर्नुहुन्छ कि मानवले नगरी नहुने कर्म के हो। सम्पूर्ण शास्त्रहरूको सार के हो भन्दा सूत पौराणिकले पनि यही कुरा बताउनु हो कि अनन्य भावले भगवानको श्री चरणमा भक्ति हुनु। भगवानको शरणमा भक्ति हुनु नै जीवात्माको सबैभन्दा ठुलो कर्म, धर्म र कर्तव्य हो। त्यसैले अनन्य भावले भगवानको चरणमा जाउँ, भगवानको शरणागत बनौँ र उनैको सेवामा लागौँ। यो नै हाम्रो शास्त्रले बताएको छ। कस्ता कस्ता यो संसारमा भक्तहरू छन्, एकचोटि विचार गर्नुहोस्। एउटा सेन नाई भन्ने भगवानका परम भक्त थिए है, र उनले त्यो देशको राजा यो भगवानको भक्त छ भनेर उसँग धेरै समय बिताउन चाहन्थे। राजा पनि भक्त थिए, तर राजा त राजा नै हुन्, अलि कडा पनि हुन्छन्, शासनमा मजबुत हुन्छन्। यदि शासन मजबुत भएन भने मान्छेले टेरेनन् भने फेरि सबै भताभङ्ग हुन्छ, लथालिङ्ग हुन्छ। त्यही भएर राजपुरुषहरूले अलि टाइट पनि बस्नै पर्छ। राजालाई तेल लगाउने काम गर्थे, मालिस गर्ने काम गर्थे प्रतिदिन सेन नाई। अनि भगवानको बहुतै भजन गर्थे। बिहान उठ्नु, बिहानै नुहाई धुवाई गर्नु, तिलक चन्दनहरू गर्नु, पुष्पादि टिपेर ल्याउनु, अनि भगवान सर्वेश्वरका मन्त्र राजकोत्तम जाप गर्नु। त्यसै गरी जाप ध्यान सकेपछि ठाकुरजीको मजाले सेवा गर्नु, राम्रोसँग ठाकुरजीलाई स्नान गराउनु, चन्दन लगाइदिनु, अनि राम्रा राम्रा वस्त्र अलङ्कारहरू लगाउनु, भगवानको चरणामृत प्राशन गर्नु, अनि भगवानलाई मिठो मिठो प्रसादीहरू भोग लगाउनु। यसरी नै उहाँको दिनचर्या बित्थ्यो। र आफ्नो भगवानको सेवाबाट निवृत्त भइसकेपछि, प्रसादीहरू ग्रहण गरिसकेपछि राजमहल जानु, राजाको सेवा गर्नु। यसरी नै उनको दिनचर्या बित्ने गर्थ्यो। एक दिनको कुरा हो, त्यो राज्यमा
जङ्गलबाट अथवा अर्को स्थानबाट स्थानान्तरण हुँदै केही महात्माहरू अर्को स्थानतिर जाँदै हुनुहुँदो रहेछ। रात पर्यो, बास माग्न पर्यो भनेर उहाँहरूले विचार गर्नुभयो र सोधपुछ गर्दाखेरि सेन नाई बडा भगवानका भक्त छन्, ऊ पनि खुसी हुन्छन्, तपाईहरूलाई पनि राम्रो हुन्छ, त्यहाँ जानुहोस् भनेर कुनै सज्जनले बताइदिए र महात्माहरू त्यो सेन नाईको घरमा गए। सेन नाई त यति प्रसन्न हुनुभयो, उहाँहरूको सेवामा बहुत हर्षोल्लासका साथ लाग्नुभयो र उहाँहरूको कैङ्कर्यता गर्नुभयो। उहाँहरूलाई सेवा शुश्रूषा सकेपछि आराम गर्नुहुन्छ। बिहान फेरि महात्माहरूको बिहानदेखि नै भजन कीर्तन तिनै सुरु भए। सेन नाई त अत्यन्तै हर्षित भए, अत्यन्तै हर्षित। अब उहाँले सोच्न लाग्नुभयो महात्माहरूलाई भोकै पठाउनु हुँदैन, घरमा आएका पाहुना फेरि महात्मा भगवानका यस्ता भक्तहरूलाई मैले यदि भोकै पठाएँ भने पाप लाग्छ होला। अरे म कहाँ पठाउँ? अनन्य भावले शरणागति लिएका त्यस्ता परम पावन भक्त आज जान लागे र राम्रो राम्रो प्रसादीहरू बनाएर भोग राग लगाइदिन्छु, राम्रो राम्रो प्रसादीहरू तयार गरेर महात्माको सेवा गर्छु भनेर सेवातिर लाग्नुभयो र सेवा गर्दै सकेपछि महात्माहरूले ल तिम्रो सेवाबाट हामी बहुत प्रसन्न भयौँ, आऊ एकछिन भगवानको चर्चा गरौँ भनेर भगवानका दिव्य कथा रस सुधाहरू पान गराउन लाग्नुभयो। भगवानका कथा रस सुधाहरूको पान गराउन लागेपछि यति आनन्दित हुनुभयो ती सेन नाई, त्यो आनन्दको कुनै पारावार नै रहेन। हुँदा हुँदै 4 बजिसकेछ। हेर्नुहोस्, त्यो आनन्दको आनन्दमै 4 बजिसकेछ। अब उनले 8 बजेतिर त पुग्नु पर्थ्यो सेवामा, राजाको सेवामा, तर 8 बजेतिर सेवा त कहाँ 4 बजिसकेछ। झसङ्ग याद आयो राजाको, लौन नि अब राजाले त मलाई दण्ड दिने हुनुभयो, राजाले अब मलाई ठुलो सजाय दिने हुनुभयो, म आज सेवाबाट चुकेँ भन्दै सेन नाई दौडिँदै महलतिर गए। राजा बहुत प्रसन्न रे, आऊ सेन, किन फेरि आयो किन? सेन छक्क परे, राजन यो के भन्दै हुनुहुन्छ भन्दा, हे बाबु, आजसम्म तिमीले यस्तो सेवा गरेकै थिएनौ, आजसम्म यस्तो खालको मलाई सेवा आजसम्म गरेका थिएनौ, आज तिम्रो हातमा के जादु थियो, यस्तो मालिस गरिदियो, यस्तो सेवा गरिदियो, म बहुत प्रसन्न भएँ भनेर राजाले भन्न लाग्यो। सेन नाई छाँगाबाट खसे जस्तो हुनुभयो। होइन, यो के भन्दै हुनुहुन्छ प्रभु, यो के भन्दै हुनुहुन्छ? म त क्षमा माग्नको लागि आएको, म बिहानदेखि आउन पाइनँ, महात्माहरूको सेवा गर्न लागेँ, त्यही भएर म आउन पाइनँ। पक्कै पनि गोविन्दको लीला हुनुपर्छ, पक्कै पनि भगवानको लीला हुनुपर्छ। राजा झसङ्ग हुनुभयो। के मेरो सेवा गर्न भगवान आउनुभएको थियो? सेन नाई पुरै क्वाँ रुन थाल्नुभयो। पक्कै पनि राजन, यदि हजुरको शरीर त्यस्तो चङ्गा भएको छ, आज स्फूर्ति भएको छ, राम्रो भएको छ भने पक्कै पनि भगवानै आउनुभयो। भगवानको स्पर्शले गर्दा तपाईँको रोम रोम पुलकित भइरहेको छ राजन, धिक्कार छ मलाई। राजा पनि रुन लागे, धिक्कार छ, आज मैले भगवानलाई सेवा गर्न लगाएँ, म कति पापी रहेछु, कति अभिमानी रहेछु, कति म नराम्रो व्यक्ति रहेछु भनेर राजाले आफूलाई धिक्कार गर्न लागे। सेन नाई मूर्छित भएर लडे कि प्रभु, आज हजुरले मेरो काम, मेरो कर्तव्य गरिदिनु भयो,
आज एउटा नाई भनेर नाईको काम गरिदिनु भयो। अत्यन्तै रोम रोम पुलकित भए, अश्रुधाराले पूरा शरीर सिंचित भए। तत्पश्चात आज सेन नाई पुनश्च भगवानको शरणमा गए। आदरणीय सज्जन, त्यही कारणले भगवानको भक्ति भनेको भगवानको भक्त हुनु र भगवानको भक्तसँग सम्बन्धित हुनु भनेको भगवानसँगै सम्बन्धित हुनु हो। आज सेन नाई भगवानका भक्त थिए, राजाको सम्पर्क उसँग थियो र राजाले पनि भगवानको दर्शन प्राप्ति गरे। त्यसैले भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपु एक, तिनके पद बन्धन किए नासै विघ्न अनेक। भक्ति भक्त र भगवन्त गुरु यी चारवटा अलग अलग देखिए तापनि वास्तवमा एक नै हो। भगवान श्रीहरिको चरणारविन्द मकरन्द रस ती भक्तहरूले पान गरिरहेका हुन्छन्। त्यसैले जहाँ भगवानका भक्त हुन्छन् भगवान त्यहीँ हुनुहुन्छ। भगवान त्यो स्थान छोडेर कहीँ पनि जानुहुन्न। त्यसैले भक्तको दर्शन गर्नु नै भगवानको दर्शन हो, यसमा संशय नराख्दा हुन्छ। आदरणीय सज्जन, यो कारणले भगवानको भक्ति गर्नु, यही कारणले भगवानको शरणागत हुनु र भगवानको शरणागत नभइकन जीवात्माको कहिले पनि मुक्ति छैन। यो विभिन्न पुराणले, विभिन्न इतिहासले, विभिन्न स्मृति ग्रन्थहरूले पनि बताएका छन्। त्यसैले भगवानको बनौँ, ईश्वरको बनौँ र ईश्वरको सेवा गरौँ। यो मानव जीवन हामीले उनैको सेवा गर्नको लागि पाएका हौँ, उनैको सुमिरन गर्नको लागि पाएका हौँ। त्यसैले आफ्नो जीवनको अस्तित्वलाई नबिर्स्यौँ, मानव जीवनको यथार्थतालाई नबिर्स्यौँ, किनभने काल आउँछ पर्खिँदैन। कति दिनको लागि यो शरीर हामीलाई प्राप्त भएको यो हामीलाई थाहा नै छैन। त्यसैले भगवानको कृपाले, परमात्माको कृपाले, गोविन्दको कृपाले यो शरीर हामीलाई प्राप्त भएको छ र यो शरीरद्वारा नै परमात्माको प्राप्ति गरौँ, भगवानको प्राप्ति गरौँ र आफ्नो जीवनलाई खेर नफ्यालौँ, आफ्नो जीवनलाई यत्तिकै जान नदिउँ भन्ने आध्यात्मिक सन्देशका साथ यो अहिलेको आध्यात्मिक चिन्तनको प्रसङ्गलाई यहीँ विराम। पुनश्च नयाँ प्रसङ्ग लिएर, नयाँ किसिमका दृष्टान्त लिएर म उपस्थित हुने नै छु। अर्को प्रवचनलाई सुन्न नबिर्सिनुहोला। जय राधे, जय राधे।